प्रेरित 14 अध्याय आइकोनियनमा पावल र बर्नबास। अब आइकोनियनमा तिनीहरू एकसाथ यहुदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहुदीहरू र ग्रीकहरूको ठुलो दलले विश्वास गर्यो, तर विश्वास नगर्ने यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई भट्काएर भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बर्नबास त्यहीँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहुदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। अन्य जाति र यहुदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाका शहरहरू लुस्त्रा, डर्बी र छेउछाउका जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरि नै रहे लुस्त्रा र डर्बीमा। अनि अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मेको लङ्गडो थियो र कहिले हिँडेको थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकटक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभी। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। जब पावलले गरेको यो काम भिडले देख्यो तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन्। तिनीहरूले बर्नबासलाई जियुस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। सहरको अघिल्लोतिर भएको जियुसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फुलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलि पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बर्नबास र पावलले यो कुरा सुने तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बिचमा दौडँदै गए र भने, मानिसहरू हो, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईँहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो। उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आआफ्नै रीति अनुसार चल्न दिनुभयो। तापनि उहाँले आफूलाई गवाही बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईँहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। यी कुरा भनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलि पूजा चढाउनबाट यी मानिसहरूलाई रोके। तर कुनै यहुदीहरू एन्टिओकिया र आइकोनियनबाट त्यहाँ आइपुगेर भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साए र तिनी मरे होलान् भन्ठानेर सहरदेखि बाहिर घिस्याएर लगे। तर जब चेलाहरू तिनको वरिपरि उभिए तिनी उठे अनि सहरभित्र पसे र भोलिपल्ट बर्नबाससँग निस्किएर डर्बीमा गए। सिरियाको एन्टिओकियामा तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओकियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्थी दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। त्यसपछि तिनीहरू पिसिदियाबाट भएर पाम्फेलियामा आए। पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टिओकियामा गए, जहाँ तिनीहरूले पुरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। जब तिनीहरू एन्टिओकियामा आइपुगे तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो सो सुनाए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे।